हाइकिङ जानलाई चम्पादेवी मलाई एकदम वाउ लाग्यो। थोरै गाह्रो छ तर सोचेको भन्दा धेरै रमाइलो छ। बल्खुबाट 25 मिनेटको राइड पछि 2 घण्टा जति जंगलको हरियाली र हाइटबाट रमाइलो भ्यू हेर्दै हाइक गर्दै चम्पादेवी पुग्न सकिन्छौ। बाटो पुरै उकालो भएकोले पानी र केही खाना चाहिँ बोक्नु होला। यहाँ काफलको रुख पनि टन्नै रहेछ। अरूले रुखको हाँगै भाँचेर काफल टिप्दो रहेछ। मैले चाहिँ रुखलाई केही नोक्सान नगरी थोरै काफल टिपेर चम्पादेवी मन्दिरसम्म हाइक गरी फर्किए। यस्तै भिडियोका लागि मलाई फलो पनि गरिदिनुस् है त।